नमस्कार, म आचार्य प्रकाश, यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म आज यहाँहरूलाई अनुलोम विलोम प्राणायाम सिकाउन जाँदैछु। अनुलोम विलोम यानि कि अल्टरनेट नस्टल ब्रिदिङ, हाम्रो प्राणको धार जुन चलिराखेको छ त्यसलाई हामी रिभर्स गरिदिन्छौँ। जब प्राणको बाटोलाई हामी परिवर्तन गरिदिन्छौँ, यसले हाम्रो शरीरमा धेरै किसिमको चेन्जहरू ल्याउँछ, जसलाई हामी स्वर विज्ञान भन्छौँ, स्वर चिकित्सा भन्छौँ। यसले हाम्रा पुराना नकारात्मक विचारबाट निकालिदिन्छ, नराम्रा भावना नराम्रा विचारबाट हामीलाई मुक्ति दिन्छ, हाम्रो राइट ब्रेन र लेफ्ट ब्रेन दुइटालाई सन्तुलन गरिदिन्छ, सेम्पेथेटिक र प्यारासेम्पेथेटिक नर्भस सिस्टमलाई सन्तुलन गरिदिन्छ, रिस क्रोध आवेग तनाव जस्ता समस्यालाई हटाइदिन्छ, मनलाई शान्त बनाउँछ। हाई ब्लड प्रेसर जसको छ, यो रामबाणै हो यो। जसलाई मुटु रोग छ उहाँहरूलाई अत्यन्तै लाभकारी छ, जसलाई तनावजन्य समस्या छ उहाँहरूलाई पनि अत्यन्तै लाभ दिन्छ, जसलाई नाकको एलर्जी छ, टाउको दुखाइ छ, माइग्रेनको समस्या छ, अनिद्राको समस्या छ उहाँहरूलाई अत्यन्तै लाभ दिन्छ। यस्तो लाभकारी प्राणायामलाई कसरी गर्ने? सबैभन्दा पहिला त हामी जहिले पनि बायाँ नस्टुलबाट मात्रै सुरु गर्नुपर्छ, यानि कि बायाँ नाकको पालबाट मात्रै सुरु गर्नुपर्छ। त्यसैले हामी हाम्रो दायाँ हातको बुढे औँठालाई दायाँ नाकको पुवाललाई बन्द गर्छौँ र यो जुन चोरी औँलालाई आँखी माउको बिचमा राख्छौँ यसरी, र बिचका माझी औँला र साइनी औँला यसरी अर्को नाकको पुवालमा यसरी राख्छौँ। यसरी बायाँबाट हामी सुरु गर्छौँ, बिरलामो श्वास बायाँबाट छोडिसकेपछि बायाँबाट लिन्छौँ। अब बायाँ नाकको पुवाललाई बन्द गर्छौँ, दायाँबाट गरी लामो श्वास छोड्ने, छोडेकै तर्फ दायाँ तर्फबाट गरी लामो श्वास लिने, यसलाई बुढी औँठाले बन्द गर्ने र अर्कोतर्फबाट छोड्ने। छोडेकै तर्फबाट गरी लामो श्वास लिने, अर्कोतर्फबाट छोड्ने। छोडेकै तर्फबाट गरी लामो श्वास लिने, अर्कोतर्फबाट छोड्ने। यसरी बायाँ तर्फबाटै यसको इन गर्नुपर्छ। जहिले पनि अनुलोम विलोम प्राणायाम गर्दाखेरि हामी बायाँ नाकको पुवालबाट सुरु गर्छौँ र बायाँबाटै हामी अन्त्य गर्छौँ। अर्को कुरो, जब हामी अनुलोम विलोम प्राणायाम गर्छौँ, गहिरो लामो श्वास लिने र त्योभन्दा गहिरो लामो बनाएर छोड्ने प्रयत्न गर्ने, गहिरो लामो श्वास लिने, फेरि त्योभन्दा गहिरो लामो बनाएर छोड्ने प्रयत्न गर्ने, श्वासले जति सक्यो गहिरो र लामो बनाउने प्रयत्न गर्नुपर्छ। जब अनुलोम विलोम प्राणायाम गर्छौँ, अनुहारलाई बिगार्ने, निधारलाई खुम्च्याउने गर्नु हुँदैन, शान्तसँग पुरा ध्यान श्वासमा लगाएर गर्नुपर्छ। यसले तपाईँको जीवनमा चमत्कारिक लाभ ल्याउनेछ। यसलाई हरेक दिन 5-10 मिनट अभ्यास गर्ने गर्नुहोस् र यसको लाभ लिनुहोस्। यो अत्यन्तै राम्रो छ मानसिक सन्तुलनको लागि, भावनात्मक सन्तुलनको लागि, आध्यात्मिक रूपमा बोधको लागि। यो हरेक पक्षले अत्यन्तै राम्रो प्राणायाम मानिएको छ। अझै एकपटक म तपाईँलाई गरेर देखाउँछु। यसरी इन्डेक्स फिङ्गरलाई यसरी दुवै आँखी माउको बिचमा, थम्बलाई बुढी औँठालाई दायाँ नाकको पुवालमा, दुईवटा बिचका औँलालाई बायाँ नाकको पुवालमा र कान्छी औँलालाई छोडिदिने, बायाँबाट सुरु गर्ने, गएर लामो श्वास छोड्ने, बायाँबाटै श्वास लिने, पुरा छातीभरि फैलाउने र छातीभरि भर्ने,
अब बायाँ नाकको पुवालाई बन्द गर्दै दायाँबाट छोड्ने। छोडेकै तर्फ दायाँबाट सास लिने, दायाँ पुवालाई बन्द गर्दै बायाँबाट छोड्ने। बायाँ तर्फबाटै सास लिने, दायाँबाट छोड्ने, दायाँबाट सास लिने, बायाँबाट छोड्ने। यसरी अनुलोम विलोम प्राणायामको अभ्यास गर्नाले तपाईँलाई मानसिक शान्ति मिल्नेछ, स्वास्थ्य जीवन मिल्नेछ। यहाँले हरेक दिन आफ्नो घरमा आफूसँगै आफ्नो परिवारसँग बसेर गर्नुहोस्, यसको लाभ लिनुहोस्। यहाँलाई धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते।